नमस्कार सबैजनालाई स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। हामी ग्रेड 11 को यहाँ ग्रेड 11 हामी ग्रेड 11 को फिजिक्स को च्याप्टर 1 पढ्न गइरहेछौं है त। अब यो चाहिँ हाम्रो सिलेबस चेन्ज भएर चाहिँ फिजिकल क्वान्टिटिज च्याप्टर को नाम छ, नत्र युनिट एन्ड डाइमेन्सन हुन्थ्यो पहिला चाहिँ। तर उही हो, भित्र कन्टेन्टहरु सबै उही हो है। कुन कलर लगाइदिम, यो लगाइदिन्छु ल। हामीले चाहिँ दुईटा भिडियो पढिसक्यौं। दुईटा भिडियोमा चाहिँ हामीले चाहिँ अहिलेसम्मको के पढ्यौं भन्दाखेरि के पढिसकेछौं भन्दाखेरि एक्युरेसी एन्ड प्रिसिजन, सिग्निफिकेन्ट फिगर्स त्यो पहिलो भिडियोमा पढेथ्यौं। सेकेन्ड भिडियोमा एरर इन द मेजरमेन्ट र एरर एनालाइसिस का हल्का त्यो फर्मुलाको डेरिभेसनहरु है, फन्डामेन्टल एन्ड डिराइभ युनिट्स, यी कुराहरु चाहिँ हामीले पढेथ्यौं त्यतिखेर। अहिले यो चाहिँ भिडियो नम्बर 3 हो, जसमा चाहिँ हामीले अर्डर अफ म्याग्निट्युड भन्ने टपिक र डाइमेन्सन एन्ड युजेज अफ डाइमेन्सनल एनालाइसिस भनेर पढ्छौं। त्यसपछि हामी पढ्छौं प्रिन्सिपल अफ होमोजेनिटी, टाइप्स अफ फिजिकल क्वान्टिटिज र एप्लिकेसन अफ डाइमेन्सनल एनालाइसिस पनि पढ्छौं हामी, र लिमिटेसन गरेर यो च्याप्टर चाहिँ सकिन्छ। त्यसपछि हामी यो च्याप्टरबाट सोधिने क्वेशनहरु पनि डिस्कस गर्छौं। भेरी सर्ट क्वेशन एन्सर 2 मार्क्समा सोधिने, लङ क्वेशनमा 5 मार्क्समा जुन चाहिँ सोधिन्छ त्यो पनि हेर्छौं, हामी डिस्कस गर्छौं कस्तो क्वेशन सोध्छ भनेर। र चाहिँ हामी चाहिँ एरर एनालाइसिस को न्यूमेरिकलहरु पनि हेर्छौं। त्यो चाहिँ सोध्ने गरेको छैन, तर चाहिँ एरर एनालाइसिस भने चाहिँ इन्ट्रान्समा सोध्ने गर्छ, आईओई को इन्ट्रान्समा चाहिँ सोध्ने गर्छ। त्यो चाहिँ च्याप्टर 1 बाट त्यही क्वेशन पर्छ एरर एनालाइसिस बाट। त्यस्ता न्यूमेरिकलहरु पनि हामी गर्छौं है त। अब च्याप्टर 1 फिजिकल क्वान्टिटिज भनेर च्याप्टर त्यो सिलेबस चेन्ज गरिदिएर फिजिकल क्वान्टिटिज भनिदिएको छ। यसको अर्को नाम हो युनिट एन्ड डाइमेन्सन। युनिट एन्ड डाइमेन्सन अर्डर अफ म्याग्निट्युडमा हेरौं। हामीले ठुलठुला जुन नम्बरहरु हुन्छ त्यो नम्बरहरुलाई चाहिँ हामीले चाहिँ कसरी लेख्ने चलन छ भन्दाखेरि, जस्तै हाम्रो चाहिँ स्पीड अफ लाइट भनेर चाहिँ हामी हेर्दाखेरि हैन 299 कति छ है, त्यसलाई हामीले सिधै कसरी लेख्छौं त 3 × 10⁸ मिटर पर सेकेन्ड भनेर लेख्छौं है। यस्तै ठूलो क्वान्टिटी ठूलो नम्बर छ भने हामीले यस्तो 10⁻⁴ को टर्ममा लेख्ने चलन छ है। र यो लेख्दाखेरि चाहिँ यसमा रुल छ है, रुल हुने गर्छ। त्यो रुल के हो भन्दाखेरि यो अगाडिको नम्बर चाहिँ 5 भन्दा सानो हुनुपर्छ, 5 भन्दा ठूलो हुनु हुँदैन, र 0.5 भन्दा ठूलै हुनुपर्छ हेरी है, 0.5 भन्दा सानो हुन हुँदैन। त्यो अनुसारले चाहिँ हामीले कुनै पनि नम्बर गर्न सकिन्छ है। अब जस्तै फर इक्जाम्पल कुनै पनि नम्बर छ, त्यो नम्बरलाई हामीले के गर्न सकिन्छ त भन्दाखेरि a × 10 को पावर b 10⁻⁴ को टर्ममा लेख्न सकिन्छ है। जस्तै मैले यहाँ स्पीड अफ लाइट 299, अब पछाडी कति छ है, त्यो मैले पुरै याद गरेन। त्यसलाई हामीले 3 × 10⁸ मा लेखे जस्तै अरु नम्बर पनि हुन्छन् जसलाई चाहिँ यस्तो नम्बरमा लेख्न सकिन्छ, ठीक छ। यस्तो उसमा जसमा चाहिँ एक चाहिँ के हुन्छ त भन्दाखेरि 0.5 भन्दा ठूलै हुनुपर्छ, 0.5 पनि हुन पाएन है, र हाम्रो चाहिँ 5 चाहिँ हुन पायो, 5 भन्दा चाहिँ सानो हुनुपर्छ, र b चाहिँ जति पनि हुन सक्छ, नेगेटिभ नम्बर हुन सक्छ, पोजिटिभ नम्बर पनि हुन सक्छ b है। -∞ देखि +∞ सम्म हुन्छ b, ठीक छ b चाहिँ। अब जस्तै हेरौं, यहाँ नेरी एक्जाम्पलहरु दिएको छ टेबल बनाएर। 2 लाई हामी के लेख्नु पर्छ त 2 × 10⁻�0, किनभने 2 लाई हामीले 10 को पावरमा लेख्न पर्यो भने है। र यसको अर्डर अफ म्याग्निट्युड के होला त, अर्डर अफ म्याग्निट्युड, यसको अर्डर अफ म्याग्निट्युड हुन्छ 0। त्यो भनेको 10 को पावर जति छ त्यही लेख्ने हो अर्डर अफ म्याग्निट्युड भनेको है।
र 7 भने पछाडि हामीले के लेख्नु पर्यो त भन्दाखेरि 7 × 10 को पावर 0 लेख्न पाइएन। किन? 7 भनेको के भयो त 5 भन्दा ठुलो नम्बर भयो। 5 भन्दा ठुलो नम्बर भइसके पछाडि हामीले के गर्नुपर्छ त भन्दाखेरि त्यो भन्दा सानो के बनाउन सकिन्छ 0.7 बनाउन सकिन्छ। यसलाई अरु बनाउन सकिन्छ 0.7 त्यो भन्दा सानो भनेको है इन्टु 10⁻⁻1 त्यसको अर्डर अफ म्याग्निट्युड के भयो त -1 भयो। इन्ट्रान्समा यस्तो खालको सोध्न सक्छ, उसमा चाहिँ नसोध्न पनि सक्छ है। अब जस्तै 49 छ है, 49 छ भने यसलाई हामीले 49 × 10 को पावर 0 लेख्न पाइएन, 5 भन्दा ठुलो भइसक्छ। त्यही भएर यसलाई के गर्न सकिन्छ त भन्दाखेरि 4.9 बनाउन सकिन्छ। इन्टु 10 को पावर कति हुनु भयो त 49 गराउनलाई 4.9 × 10 को पावर 1 यो दुईटा मल्टिप्लाई गरेर फेरि यहाँ 49 नै आउनुपर्छ है, ट्याक्क त्यो अनुसारले मिलाउनुपर्छ। ठिक छ। अर्डर अफ म्याग्निट्युड के भयो त यहाँनेरि 1 भयो। त्यस्तै 54 छ भने 5.4 × 10 को पावर 1 गराउन पाइन्छ त पाइँदैन। किन? 5.4 फेरि ठुलो भयो 5 भन्दा, भने पछाडि त्यो भन्दा पनि सानो के हुन्छ त 0.54 हुन्छ। अब है डेसिमललाई अझै यता गर्दिने डेसिमललाई। ठिक छ। 54 थियो, डेसिमल यहाँ थियो, त्यो डेसिमललाई यहाँ गर्दै पछाडि 5.4 हुन्छ, अझै यता गर्दै भने 0.54 हुन्छ। एकचोटि गर्दाखेरि हामीले के लेख्छौँ त पावर 1 गर्यौँ हैन, दुईचोटि उता सार्दाखेरि पावर 2 गर्नुपर्छ, पावर 2 गर्नुपर्छ। सरी यहाँनेरि चाहिँ मैले -1 लेखेँ, पोजिटिभ हुन्छ है, किनभने हामीले डेसिमललाई यताबाट यता सार्यो भने चाहिँ इन्टु 10 ले गर्नुपर्छ, र डेसिमललाई यतादेखि यता सार्यो भने चाहिँ नेगेटिभ नम्बरले हुन्छ है। म यहाँ झुक्की अलिकति, त्यही भएर हो यहाँनेरि 1 हो। ठिक छ। डेसिमललाई यतातिर एक स्टेप यता लाने हो भने 10⁻⁻1, अझै एक स्टेप लाने हो, 2 स्टेप लाने हो भने 10⁻⁻2, त्यसरी मल्टिप्लाई गर्नुपर्छ त्यो डेसिमललाई। ठिक छ। र लेफ्टतिर लाने हो भने इन्टु 10, 2 स्टेप लाने हो भने इन्टु 100, 3 स्टेप लाने हो भने इन्टु 1000 अथवा 10⁻3, 10⁻2 त्यसरी हुन्छ है। कुरा बुझिन्छ यहाँ डेसिमल, यो त थाहा भएकै कुरा हो। यहाँ 2 भयो हैन, 555 भयो भने पछाडि यसलाई 5.55 लेख्न पाइएन, 0.555 लेख्नु पर्यो। 5 भन्दा सानो बनाउने कुरा हो 10⁻3, अर्डर अफ म्याग्निट्युड 3 भइहाल्यो। र 1001 छ भने यसलाई 1.001 लेख्न पाइयो है। 10.01 लेख्न पनि पाइन्थ्यो, तर 10 भनेको 5 भन्दा ठुलो भइसक्छ, त्यही भएर 1.01 सम्मै भयो। इन्टु 10⁻ के भयो त 3 भयो, 3 भइहाल्यो है। अब 0.237 छ भने यो चाहिँ 0.5 भन्दा के भयो त सानो भयो, 0.5 भन्दा सानो भयो भने हामीले त्यतिखेर के गर्नु पर्यो त भन्दाखेरि 0.237 छ भने 0.237 गरेर इन्टु 10 को पावर के गर्नु पर्यो, डेसिमल हामीले यता सार्यौँ भने चाहिँ 10⁻⁻1 भयो, -1 भयो अर्डर अफ म्याग्निट्युड। कुरा बुझिन्छ है। र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जस्तै 0.55 छ, 5 भन्दा सानो 45 भने चाहिँ 4.5, त्यही भएर यहाँनेरि ठ्याक्क मिलाइदिएको छ है। यहाँनेरि जस्तै मानौँ 0.45 छ भने है, यो त 0.5 भन्दा सानो भयो, सानो भन्ने बित्तिकै हामीले के गर्छौँ त यसरी 4.5 बनाउँछौँ। 4.5 फेरि के हुनु पर्यो त भन्दाखेरि 5 भन्दा सानो हुनु पर्यो, भने ठ्याक्क यही अनुसारले मिलाएको छ 0.5 र यो 5। ठिक छ। 4.5 × 10⁻⁻1 भयो। ल यो थियो अर्डर अफ म्याग्निट्युड। अब हामी हेरौँ यो पनि जान्न जरुरी छ। किलो भनेको के हो, त्यसलाई केले डिनोट गरिन्छ, स्मल के,
त्यो भनेको 10⁻³ है। त्योभन्दा ठुलो भनेको मेगा हो, त्यो भनेको क्यापिटल एमले डिनोट गरिन्छ इन्टु पावर 6 है। त्यस पछाडि त्योभन्दा नि ठुलो गिगा भन्ने हुन्छ, गिगा भयो, गिगा हो, गिगा भन्ने हुन्छ। त्यसलाई हामीले जीले डिनोट गर्छौँ र 10⁹ यो क्यापिटल लेटर र स्मल लेटर पनि ख्याल गर्ने है। त्यस पछाडि त्योभन्दा नि ठुलो हुन्छ 13 है, त्यसलाई क्यापिटल टीले र 10⁻12 छ भने टेरा भन्छ। त्योभन्दा नि ठुलो हुन्छ पेटा है, यो चाहिँ क्यापिटल पीले 10⁻, कतिलाई पेटा भन्छ त 15 लाई भन्छ। अब यही कुरा चाहिँ है 6 9 यो 3 टाको रेसियोमा जान्छ, 3 6 9 12 यसरी। भन्नुको मतलब 1 मेगा भनेको 1000 किलो हैन। त्यस्तै 1 गिगा भनेको 1000 मेगा, 1000 को उसमा जाने गर्छ यो है। अब त्यस्तै स्मलतिर, सानोतिर है, माइक्रो न्यानो यिनीहरू हुन्छ नि जुन हो, त्यो भनेको यतापट्टि हामीले डेका र डेका लेखिएन है, उतापट्टि डेकी हुन्छ, डेकी सेन्टी हुन्छ है। त्यस पछाडि सेन्टी पनि हुन्छ, मिली पनि हुन्छ, माइक्रो हुन्छ त्योभन्दा नि सानो, त्योभन्दा पनि सानो न्यानो हुन्छ, त्योभन्दा नि सानो पिको हुन्छ, त्योभन्दा नि सानो फेम्टो हुन्छ, फेम्टोसम्म छ। त्यस पछाडि अटो, त्योभन्दा नि सानो अटो है। अब यहीसम्म नेसेसरी छ, त्योभन्दा धेरै तल नजाउँ। अब डेकी भनेको के भयो त स्मल डी, यतापट्टि सबै स्मलले हुन्छ, स्मल लेटर है। यहाँ किलो चाहिँ स्मल के लेखिदिएको छ यहाँनेरि है। जेनरली हामीले स्मल केलाई नै लेख्छौँ, किलोमिटर हैन, किलोग्राम। सेन्टी मिली भनेको स्मल एम, माइक्रो भनेको यस्तो म्युले डिनोट गर्छ, न्यानोलाई एनले, पिकोलाई स्मल पी, फेम्टोलाई स्मल एफ, अटोलाई ए। यो भनेको 10⁻⁻1 हो, 10⁻⁻2 हो, मिली भनेको 10⁻⁻3, त्यस्तै -6, त्यस पछाडि -9 र पिको भनेको -12 र फेम्टो भनेको -15 र अटो भनेको -18 भयो है। ल जाउँ, अब हामी जाउँ अर्को टपिकमा, डाइमेन्सन एन्ड युजेस अफ डाइमेन्सनल एनालाइसिस। डाइमेन्सन भनेको के हो? डाइमेन्सन भनेको हाम्रो चाहिँ कुनै पनि युनिट हुन्छ है, त्यो युनिट चाहिँ फिजिकल कुनै पनि फिजिकल क्वान्टिटीलाई चाहिँ हामीले चाहिँ कतिको उसमा रेज्ड भयो, फन्डामेन्टल क्वान्टिटी है। जस्तै यहाँ कुनै फिजिकल क्वान्टिटी छ एरिया भनेर, ठिक छ। त्यो एरिया भन्ने फिजिकल क्वान्टिटीको बेसिक फन्डामेन्टल क्वान्टिटी भनेको लेन्थ हो है। लेन्थले एरिया बनेको छ, लेन्थ इन्टु ब्रेथ, त्यो दुइटै केमा मेजर हुन्छ त लेन्थमा मेजर हुन्छ, मतलब डिस्टेन्समा है। त्यो भनेको त्यसलाई चाहिँ हामीले एलले डिनोट गर्छौँ, क्यापिटल एल र यो दुईटा यो ब्र्याकेटमा बिग ब्र्याकेटभित्र, ठिक छ। ब्रेथको पनि त्यसैमा मेजर हुन्छ, BREADTH ब्रेथ पनि है, त्यही भएर त्यो पनि यसरी यल है। अब हामीले चाहिँ सबै बेसिक युनिट मास, लेन्थ र टाइम, जेनरली मास, लेन्थ र टाइम त इन्भल्भ गर्नै पर्यो है। मास यहाँ छैन भनेपछि मासलाई हामीले के गर्छौँ त m को पावर 0 भनेर यसरी हाल्न सकिन्छ, र टाइम छैन भने t को पावर 0। यल चाहिँ के भयो त दुईटा छ भने पछि के भयो त यल स्क्वायर भयो यो है। m चाहिँ 0, t चाहिँ 0, m 0 यल स्क्वायर t 0 भयो है। भने पछाडि डाइमेन्सन भनेको के भयो भन्दाखेरि यो लेन्थमा चाहिँ 2 छ डाइमेन्सन, पावर कतिमा राइज भएछ
त्यो हेर्ने हो। फन्डामेन्टल क्वान्टिटीको त्यो फन्डामेन्टल क्वान्टिटी चाहिँ कति पावरमा राइज भयो त्यो नै के हो त डाइमेन्सन हो। कुरा बुझिन्छ। जस्तै भेलोसिटीको हेरौँ। भेलोसिटीको हेरौँ। भेलोसिटी भनेको डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्ट केमा मेजर हुन्छ? लेन्थ। डिस्प्लेसमेन्ट अपन टाइम। टाइम टीमा है। भनेपछि यल को पावर 1 हो। यो हामीले 1 लेख्छौँ यसरी। टी को पावर के भयो त -1 भयो। माथि लाग्दाखेरि -1 भयो। भनेपछि यो के भयो भन्दाखेरि यसको डाइमेन्सन m छैन भने m को पावर 0 राख्ने, l को पावर 1, t को पावर -1 यसरी है। भनेपछि डाइमेन्सन अफ भेलोसिटी के हो त भन्दाखेरि 0 इन मास है, 1 इन लेन्थ र -1 इन टाइम। त्यो के हो त डाइमेन्सन हो। सोध्न सक्छ नि व्हाट इज द डाइमेन्सन अफ भेलोसिटी भनेर। के लेख्ने हो त? यति पुरै लेख्ने हो। ठिक छ। भेलोसिटी इज इक्वल टु डिस्प्लेसमेन्ट अपन टाइम है। यहाँ मैले डिस्प्लेसमेन्ट अपन टाइम यसरी लेखे छैन। ठिक छ। डिस्प्लेसमेन्ट अपन टाइम भनेर पनि लेखिदिने। भेलोसिटी इज इक्वल टु डिस्प्लेसमेन्ट अपन टाइम। त्यस पछाडि यल बाई टी यो लेख्ने यो। त्यसबाट यसरी गरेर यसरी निकाल्ने। ठिक छ। सो द डाइमेन्सन अफ भेलोसिटी इज 0 इन मास, 1 इन लेन्थ, -1 इन टाइम भनेर भन्ने। सोध्न सक्छ यस्तो खाले क्वेसन। ठिक छ। डाइमेन्सन भनेको के हो? त्यो पावर हो। ख्याल गर्ने। ल यहाँ हेर्ने अब। यहाँनेरि के छ त हाम्रो डेफिनेसन छ। द डाइमेन्सन अफ अ फिजिकल क्वान्टिटी इज डिफाइन्ड एज द पावर टु विच द फन्डामेन्टल क्वान्टिटिज आर राइज्ड टु एक्सप्रेस द फिजिकल क्वान्टिटी। कुनै पनि फिजिकल क्वान्टिटीलाई फन्डामेन्टल क्वान्टिटी कति पावरमा राइज भएको छ त्यो नै के हो त डाइमेन्सन हो। अब यहाँ सबैको दिएको छ हेरौँ। यहाँनेरि टेबलमा हेर्न सकिन्छ। यहाँ सबैको के दिएको छ त? एरियाको, भोल्युम, डेन्सिटी, स्पिड भयो, एक्सेलरेसन भयो, मोमेन्टम भयो, फोर्स, प्रेसर, वर्क, इनर्जी, पावर, ग्रेभिटेसन कन्स्टेन्ट, इम्पल्स, सर्फेस टेन्सन, कोएफिसिएन्ट अफ विस्कोसिटी सबै दिएको छ है। अब यहाँ मध्ये चाहिँ यो ग्रेभिटेसनल कन्स्टेन्ट पनि क्लास 10 मा पढेको हो। यो पनि थाहा छ। इम्पल्स यो नपढेको हुनसक्छ। सर्फेस टेन्सन नपढेको हुनसक्छ। कोएफिसिएन्ट अफ विस्कोसिटी नपढेको हुनसक्छ। ठिक छ। यो 11 मा पढिन्छ यो सबै है। यति त सबै अरू सबैको थाहा हुनुपर्छ। मोमेन्टम भनेको थाहा होला क्लास 10 सम्ममा है। मोमेन्टम, फोर्स यिनीहरूको फर्मुला सकेसम्म याद भएको हुनुपर्छ। ठिक छ। इम्पल्स, सर्फेस टेन्सन, कोएफिसिएन्ट अफ विस्कोसिटी यिनीहरू अब जसरी 11 का च्याप्टरहरू पढ्दै गइन्छ, फर्मुलाहरू थाहा हुँदै गइन्छ र 3 है जति अब यो यति 15 वटा मात्रै छैन यहाँ। ठिक छ। यहाँ 15 वटा मात्रै दियो है। अब त्यो हामीले यो फिजिक्स च्याप्टर होल च्याप्टर पढिसके पछाडि कतिवटा त्यहाँ हुनसक्छ फर्मुलाहरू, त्यसको पनि च्याप्टर 1 मा यसरी डाइमेन्सन भनेर सोध्न सक्छ। कुरा बुझिन्छ। तर हामीले जुन च्याप्टरमा पढ्छौँ त्यही च्याप्टरमा चाहिँ हामीले त्यो फर्मुलाको डाइमेन्सन पनि हामीले निकाल्ने गरेको हुन्छौँ। अब यहाँ एउटा कुरा के ख्याल गर्दाखेरि यहाँ के भेटिन्छ भन्दाखेरि यहाँ mlt मात्रै भेटिरहेछ, मास लेन्थ टाइम हैन। भनेपछि टेम्परेचर आयो भने के लेख्ने त? त्यसको टेम्परेचरको के लेख्ने त? युनिट। फोर्सलाई त मास लेन्थ टाइममा गर्न सकियो हैन। जस्तै टेम्परेचर भयो त्यो त फन्डामेन्टल युनिट नै हो हैन। टेम्परेचर जस्तै टेम्परेचर पर कहिलेकाहीँ टेम्परेचर अपन टाइम हुन्छ नि। रेट अफ ट्रान्सफर अफ हिट कति ट्रान्सफर भयो भनेर यो टाइम भयो। माथिको टेम्परेचर। टेम्परेचरलाई के ले डिनोट गर्छ त भन्दाखेरि के ले डिनोट गर्छ टेम्परेचरको है। यसरी के ले डिनोट गर्छ टेम्परेचरलाई। टाइमलाई टी ले भयो है। फोर्सलाई एफ ले डिनोट गर्छ। अगाडिको लेटर लेखिदिने हो। तर फोर्स चाहिँ मास लेन्थ टाइममा कन्भर्ट गर्न सकिन्छ, त्यही भएर mlt मै जान्छ त्यो है। यदि फोर्सकै टर्ममा कहिलेकाहीँ क्वेसन यस्तो सोध्छ कि फोर्सको टर्ममा लेख भनेर, मास लेन्थ र टाइमको टर्ममा फन्डामेन्टल युनिट चाहिँ यहाँ मास लेन्थ र टाइम छन् है। कहिलेकाहीँ फोर्सलाई फन्डामेन्टल युनिट बनाएर
फोर्सको टर्ममा चाहिँ डाइमेन्सन कति हुन्छ भनेर लेखा भनेर सोध्छ है। भनेपछि यहाँ अहिले फोर्स के छ त फन्डामेन्टल क्वान्टिटी छ, यो फन्डामेन्टल युनिट, त्यसलाई चाहिँ हामीले एफले डिनोट गर्छौँ। ठिक छ। टेम्परेचरलाई केले भइहाल्यो, अरू के हुन सक्छ है। अब यहाँ टेम्परेचरको कुराहरू आउन सक्छ, त्यही भएर टेम्परेचरसम्मको थाहा भएर भनिदिएँ है। अरूको चाहिँ झ्याप्प सोधेको छैन, सोध्दैन पनि है। एमएलटी बाहेक अरूको छ भने त्यही अगाडिको युनिटको अगाडिको उस लेख्दा हुन्छ। एरियालाई एले लेख्दा हुन्छ, भोल्युमलाई भीले लेख्दा हुन्छ, डेन्सिटीलाई डीले लेख्दा हुन्छ है, एक्सिलरेसनलाई एले लेख्दा हुन्छ। तर त्यहाँनेरि के भन्नुपर्छ त भनेर तोक्नुपर्छ पहिला, लेट डी बी द डाइमेन्सन अफ हैन, डाइमेन्सन अफ डेन्सिटी भनेर भन्नुपर्छ त्यसरी। ठिक छ। अब यो टेबल चाहिँ हेर्ने पढ्ने। अब यहाँ हेर्न सकिन्छ, यहाँ एङ्गलको पनि छ। एङ्गलको के छ त, एङ्गलको डाइमेन्सन लेस, किन माथि पनि लेन्थ हो तल पनि लेन्थ हो, लेन्थ काटेर यहाँ 0 भयो। कसैको पनि डाइमेन्सन छैन, मास पनि 0, लेन्थ पनि 0, टाइम पनि 0 भनेपछि यस्तोलाई के भन्छ त डाइमेन्सन लेस भन्छ, डाइमेन्सन लेस। मोमेन्ट अफ इनर्सिया यो पढिन्छ, एङ्गुलर मोमेन्टम पढिन्छ, टर्क और कपल पढिन्छ। ठिक छ। अब हेरौँ प्रिन्सिपल अफ होमोजिनिटी भनेको के हो। प्रिन्सिपल अफ होमोजिनिटी भनेको कुनै पनि के छ त भन्दाखेरि हाम्रो फिजिकल इक्वेसन, फिजिक्सको इक्वेसन हुन्छ, जस्तै v = u + at भनेर हैन। यो के हो त इक्वल टु साइन छ कि छैन, यहाँ छ नि। भने पछाडि यो के को इक्वेसन भयो भन्दाखेरि यस्तोलाई इक्वेसन भन्छ, इक्वेसन भन्छ। इक्वल टु साइन छ नि त त्यहाँ हो। यस्तो इक्वेसनलाई हैन फिजिक्सको इक्वेसन छ भने लेफ्ट ह्यान्ड साइडको जुन क्वान्टिटी छ फिजिकल क्वान्टिटी छ है, र राइट ह्यान्ड साइडको जुन फिजिकल क्वान्टिटी हुन्छ त्यो के हुन्छ त सेम हुनुपर्छ, बल्ल त बराबर भन्न पाइयो हैन। मास = फोर्स भन्न पाइन्छ, पाइदैन नि त हैन। मास अर्कै फिजिकल क्वान्टिटी हो, फोर्स अर्कै फिजिकल क्वान्टिटी हो, मास = फोर्स कसरी भन्न पाइयो त। फोर्स प्लस F × T प्लस A × T² भन्न पाइयो, पाइएन नि त। जे पाइ त्यही भन्न पाइएन। के हुनुपर्छ त, यतापट्टि भेडा छ भने यतापट्टि पनि के हुनु पर्यो, भेडा हुनु पर्यो। भेडा = भेडा, बाख्रा = बाख्रा है। कुरा बुझिन्छ। सेम फिजिकल क्वान्टिटी हुनु पर्यो। यतापट्टि अब किलोमा नापिने, केजीमा नापिने मास छ, यतापट्टि न्युटनमा नापिने फोर्स, न्युटन × टाइम, अनि त्यो चाहिँ यो मिलेन, केजी यता यो र यो मिलेन भने यस्तो फिजिकल इक्वेसन हुँदैन है। त्यो चाहिँ यसको के हो त प्रिन्सिपल अफ होमोजिनिटी हो। के भन्छ यसले प्रिन्सिपल अफ होमोजिनिटीले, कुनै पनि इक्वेसन छ भने C = A + B छ भने है, छ भने के हुनुपर्छ त, द डाइमेन्सन अफ C शुड बी इक्वल टु द डाइमेन्सन अफ A + B। A + B को डाइमेन्सन के हुनुपर्छ त, इक्वल हुनुपर्छ। ठिक छ। र C को डाइमेन्सन जे छ है, A र B जोडेर के हुनु पर्यो त, C को डाइमेन्सन त सेम हुनु पर्यो। र कस्तो कस्तो चिज चाहिँ जोडिन्छ भन्दाखेरि जोडिनको लागि पनि A र B को डाइमेन्सन पनि के हुनुपर्छ त सेम हुनुपर्छ हैन। A र B जोड्ने हो भने पछाडि हैन भेडालाई भेडासित जोड्न सकिन्छ नि त। त्यहाँ चाहिँ 2वटा भेडा र 3वटा बाख्रा थिए भने अझै चाहिँ 3वटा भेडा र 2वटा बाख्रा त्यसमा थपियो भने कति भयो टोटल भन्दाखेरि
कति भए एन्सर के हुन्छ टोटल कति भयो भन्दाखेरि पहिला थिए 3टा भेडा 2टा बाख्रा 5वटा पछि 2टा भेडा 3टा बाख्रा थपिए 5वटा 10वटा भयो टोटल है भने पछाडी हामीले चाहिँ के भन्नु पर्यो भन्दाखेरि त्यहाँ चाहिँ टोटल 5वटा भेडा र 5वटा बाख्रा छन् भनेर भन्नु पर्यो भेडालाई भेडासित जोडेर टोटल भेडा कति भयो बाख्रालाई बाख्रासित जोडेर टोटल बाख्रा कति भयो त्यस्तै सेम हुनु पर्यो जोडिनको लागि के हुनु पर्छ त सिमिलर हुनुपर्छ टाइप्स हैन भेडालाई बाख्रासित जोड्न मिलेन भेडा छुट्टै बाख्रा छुट्टै भयो त्यस्तै यहाँनेरि के भयो त ए भन्ने जस्तो प्रकारको छ त्यो यो केजीमा छ भने यो पनि के हुनु पर्यो त केजीमा हुनु पर्यो यो मासमा छ भने यो पनि मासमा हुनु पर्यो बल्ल 2 किलो प्लस 3 किलो के भयो त 5 किलो भयो सिमिलर हुनुपर्छ त्यही भएर पछि गएर यो इम्पोर्टेन्ट छ है यो अहिले म बहुत इम्पोर्टेन्ट कुरा यहाँ पढाइरहेको छु पछि गएर त्यहाँ बहुत धेरै क्वेशन बन्छ यहाँबाट यो कन्सेप्टले बन्छ ठीक छ त्यस्तो क्वेशन अहिले पछि म गराउने छु ठीक छ अब ए र बी को चाहिँ के हुनु पर्यो ए र बी यहाँ जोडिन थालिरहेछन् भने ए को डाइमेन्सन जे छ बी को डाइमेन्सन पनि त्यही हुनुपर्छ है र यो दुईटा जोडिसके पछाडि डाइमेन्सन के हुन्छ त त्यही हुन्छ मतलब केजी केजी छ भने केजी केजी टोटल जोडे पछाडि पनि केजी भयो र सी को डाइमेन्सन के हुनु पर्यो सेम हुनु पर्यो डाइमेन्सन अफ सी इज इक्वल टू डाइमेन्सन अफ ए हैन डाइमेन्सन अफ बी के हुनु पर्यो इक्वल टू यहाँ पनि इक्वल टू है डाइमेन्सन चाहिँ के छ त ए को सी को र बी को के छ त बराबर छ तीनटैको त्यही यो प्रिन्सिपल अफ होमोजेनिटी है कुनै पनि दुईवटा फिजिकल क्वान्टिटी कतिखेर जोड्न मिल्छ कतिखेर सेपरेट गर्न मिल्छ भन्ने कुरा थाहा भयो एडिसन र सबट्र्याक्सनमा मात्रै हो है एडिसन र सबट्र्याक्सनमा मात्रै हो मल्टिप्लिकेसन डिभिजनमा यो रुल लागू गरिएको छैन है जस्तै हामीले डिस्प्लेसमेन्ट बाइ टाइम गर्छौं मल्टिप्लिकेसन र डिभिजन चाहिँ फरक हैन फरक चाहिँ हुन सक्छ डाइमेन्सन मिटर पर सेकेन्ड हैन मल्टिप्लिकेसन डिभिजन फरक हुन सक्छ तर एडिसन र सबट्र्याक्सन को हुनको लागि के हुनु पर्यो डाइमेन्सन सेम हुनु पर्यो त्यही हो प्रिन्सिपल अफ होमोजेनिटी भनेर सोध्ने गर्छ यो राम्रोसित बुझ्नुपर्छ यसलाई है पछि यसबाट न्युमेरिकल पनि मिलाउनु पर्छ टाइप्स अफ फिजिकल क्वान्टिटी के हुन्छन् त टाइप्स भन्दाखेरि डाइमेन्सनल डाइमेन्सनलेस है भेरिएबल र कन्स्ट्यान्ट के बुझियो डाइमेन्सनल भनेको डाइमेन्सन भएको डाइमेन्सनलेस भनेको के हो त डाइमेन्सन नभएको अघि मैले यहाँ डाइमेन्सनलेस भनेर देखाएँ कि देखाएन यहाँ हैन एंगलको डाइमेन्सन हुन्छ त हुँदैन युनिट हुन्छ त युनिट पनि हुँदैन डाइमेन्सन नभइसके पछाडि युनिट हुने कुरा भएन डाइमेन्सनलेस भनेको बुझियो डाइमेन्सन भनेको डाइमेन्सनल भनेको के भयो त डाइमेन्सन भएको जस्तै यो भयो यो भयो यो भयो यो भयो हैन यो सबै के हुन्छ डाइमेन्सन भएका यिनीहरू सबै के भयो त डाइमेन्सन एरिया भोल्युम डेन्सिटी हैन सबै डाइमेन्सन भएका भए ठीक छ डाइमेन्सनल र डाइमेन्सनललेस पनि बुझियो भेरिएबल र कन्स्ट्यान्ट भनेको थाहा छ फरक भ्यालु हुने भेरिएबल भनेको फरक भ्यालु हुने कन्स्ट्यान्ट भनेको के हो त भ्यालु चाहिँ सदाबहार एउटै हुनेलाई कन्स्ट्यान्ट भन्छ जस्तै ग्रेभिटेसनल कन्स्ट्यान्ट भयो ग्रेभिटेसनल कन्स्ट्यान्टको भ्यालु के हुन्छ त सदाबहार एउटै हुन्छ स्पिड अफ लाइट भयो स्पिड अफ लाइटको पनि के हुन्छ त सदाबहार त्यसको 3 × 10⁸ नै के हुन्छ त त्यसको भ्यालु हुन्छ त्यसको भ्यालु चाहिँ के छ त सेम छ जहिलेसुकै जुन उसमा पनि है डिनोट गर्नलाई हामीले सी ले डिनोट गर्छौं एउटा भेरिएबल भनेर यसरी सी ले डिनोट गर्छौं तर भ्यालु चाहिँ त्यसको फिक्स्ड हो सी स्मल सी देख्यो भने चाहिँ के बुझ्ने त्यो भेरिएबल हैन है त्यो भनेको के हो त कन्स्ट्यान्ट हो सी को भ्यालु के छ त फिक्स छ त्यस्तै हैन एप्सिलन यो म्यू पाई यिनीहरुको भ्यालु पनि के छ त फिक्स छ
एप्साइलन नट भन्नु पर्यो, म्यू नट भन्नु भयो। यिनीहरूको भ्यालु पनि के छ त फिक्स छ, यिनीहरू पनि के हुन् त कन्स्ट्यान्ट हुन्। तर त्यो भ्यालु डाइरेक्ट यसरी लेख्न लामो हुन्छ भनेर सी ले लेख्छौँ है। एप्साइलन नटको भ्यालु पनि यस्तै लामो आउँछ भनेर हामीले चाहिँ एप्साइलन नट भनेर डिनोट गर्छौँ। यिनीहरू भेरिएबल होइनन्, यिनीहरू के हुन् त कन्स्ट्यान्ट हुन्। अब ल यही हेर्न सकिन्छ, भेरिएबल र कन्स्ट्यान्ट बुझ्यौँ, डाइमेन्सनल र डाइमेन्सनलेस बुझ्यौँ। वर्क भयो, जस्तै यो भेरिएबल भयो हैन। वर्क भनेको अब फरक फरक हुन सक्छ, पावर भेलोसिटी फरक फरक हुन सक्छ। स्ट्रेन, स्पेसिफिक ग्रेभिटी, यिनीहरूको के छैन त डाइमेन्सन छैनन् यिनीहरूको, तर भ्यालु चाहिँ डाइमेन्सन पनि छैन, फिक्स्ड भ्यालु पनि छैन, फिक्स्ड भ्यालु पनि छैन यिनीहरूको है, फिक्स्ड भ्यालु पनि छैन। अब यहाँ कन्स्ट्यान्टमा हेरौँ, डाइमेन्सनल कन्स्ट्यान्ट डाइमेन्सन पनि छ है यिनीहरूको, ग्रेभिटेसनल कन्स्ट्यान्टको डाइमेन्सन पनि छ। स्पिड अफ लाइट भनेको मिटर पर सेकेन्ड हैन, यो त्यस्ता कन्स्ट्यान्टहरू हुन् जसको चाहिँ डाइमेन्सन छ। डाइमेन्सनलेस कन्स्ट्यान्ट भनेको पाई, म्यू नट, एप्सिलन नट, यिनीहरू त्यस्ता कन्स्ट्यान्ट हुन् जसको डाइमेन्सन छैन। पाई भनेको 3.14, यता मिटर पर सेकेन्ड केही हो त होइन। ल यसमा धेरै नजाउँ है, यस्तो यस्तो कुरामा धेरै टाइम लगाउनु हुँदैन। एप्लिकेसन अफ डाइमेन्सनल एनालाइसिस के छ त्यसको एप्लिकेसन। अब यो यहीँबाट मेन न्युमेरिकलहरू सोध्ने गर्छ। न्युमेरिकल भन्दा पनि क्वेसनहरू भनौँ न। ल हेरौँ, अब यहाँ कलर चेन्ज गरिदिएँ मैले। टु चेक द करेक्टनेस अफ फिजिकल रिलेसन, कुनै पनि फिजिकल रिलेसन करेक्ट हुनको लागि के हुनुपर्छ भनेको थिएँ अघि, प्रिन्सिपल अफ होमोजेनिटी पढाउँदाखेरि है, त्यो याद गर्ने है, याद गर्ने। पढाउँदै गएको छु, भुल्दै जाने होइन है। जस्तै लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड के हुनु पर्यो, सेम हुनु पर्यो। भने पछाडि डाइमेन्सनल एनालाइसिस, अब कसरी सेम छ कि छैन भनेर कसरी हेर्ने त। v इक्वल टु यु प्लस एटी छ मानौँ फिजिकल रिलेसन। अब यो करेक्ट छ कि छैन भनेर कसरी गर्ने त भन्दाखेरि डाइमेन्सनल एनालाइसिसको थ्रुबाट गर्ने, डाइमेन्सनल एनालाइसिसको थ्रुबाट गर्ने। v को डाइमेन्सन के भयो त m0 l को पावर 1 t को पावर -1, किनभने मिटर पर सेकेन्ड हैन भेलोसिटी हो। u को पनि के भयो त त्यही हो, भेलोसिटी हो यो पनि, प्लस है यसको डाइमेन्सन at को डाइमेन्सन के, एक्सेलरेसनको डाइमेन्सन के, एक्सेलरेसन भनेको त मिटर पर सेकेन्ड स्क्वायर हुन्छ, मास 0 l मिटर पर सेकेन्ड स्क्वायर, यो 1 भयो -2 भयो। टाइम एउटै टाइमले मल्टिप्लाई गरिदिने है। त यहाँ मैले के भनेको थिएँ, m0 l1 t को पावर -1 सेम आउनुपर्छ, पर्दैन यहाँ m0 l1 t को पावर -1, यता पनि के भयो त m0 l1 t को पावर -1 नै भयो। यो दुईटा मल्टिप्लाई गरिसके पछाडि हेरौँ त यहाँ सेम आयो, सेम आयो, सेम आयो। भनेपछि यो के छ त फिजिकल रिलेसन करेक्ट छ भनेर थाहा भयो। यहाँबाट कसरी थाहा भयो भन्दाखेरि डाइमेन्सनल एनालाइसिसको थ्रुबाट थाहा भयो। डाइमेन्सनल एनालाइसिसले पनि उ गर्न सक्छ, तर यसको लिमिटेसन छ। सबै इक्वेसनलाई डाइमेन्सनल एनालाइसिसबाट चाहिँ गर्न सकिँदैन नि फेरि है। सबै फर्मुला करेक्ट छ कि छैन भनेर गर्न सक्दैन डाइमेन्सनल एनालाइसिसले, यदि त्यहाँ कन्स्ट्यान्टहरू छन् भने। कुरा बुझिन्छ। त्यो चाहिँ पछि लिमिटेसनमा पढ्छौँ हामी, लिमिटेसनमा पढ्छौँ, अहिलेलाई छोडौँ त्यो चाहिँ है। यति मात्रै बुझौँ कि सबै फिजिकल रिलेसनलाई डाइमेन्सनल एनालाइसिसको थ्रुबाट करेक्ट छ कि छैन भनेर प्रुभ गर्न सकिँदैन। तर यदि डाइमेन्सनल्ली रङ छ भने त्यो फिजिकल रिलेसन के छ त रङै छ भनेर थाहा हुन्छ है। इफ एनी फिजिकल रिलेसन इज डाइमेन्सनल्ली इनकरेक्ट देन देयर इज नो चान्स फर द रिलेसन टु बी करेक्ट। डाइमेन्सनल्ली इनकरेक्ट छ भने त्यो इनकरेक्ट नै हो, तर डाइमेन्सनल्ली करेक्ट छ भने पनि त्यो फिजिकल रिलेसन करेक्ट छ है भन्न सकिँदैन। कुरा बुझिन्छ। डाइमेन्सनल्ली रङ छ मतलब
फिजिकल रिलेसन रङ प्रुभ गर्नलाई यो इजी गराउँछ, रङ प्रुभ गर्नलाई इजी गराउँछ। राइट करेक्ट छ भनेर प्रुभ गर्नलाई गराउन्न फेरि, किनभने कहिलेकाहीँ त्यहाँ कन्स्टेन्ट पनि आउने गर्छ। जस्तै फोर्स इक्वल टु हैन के m1 इन्टु m2 बाई आर स्क्वायर भयो भने जुन यो के को भ्यालु कन्स्टेन्ट भयो नि, जस्तै है अब यो वाला चाहिँ नगरौँ, अर्को ठिक छ। पछि त्यो लिमिटेसनमा हामी पढ्छौँ है अहिले। ल अर्को हेरौँ अर्को पोइन्ट हेरौँ। टु डिराइभ अ रिलेसन बिट्विन भेरियस फिजिकल क्वान्टिटिज। रिलेसन डिराइभ गर्नलाई पनि यो बहुत काम लाग्छ। रिलेसन फिजिकल रिलेसन है, त्यो भनेको जस्तै यहाँ हामीलाई चाहिँ अब थाहा छैन, हामीलाई के थाहा छ भन्दाखेरि फोर्स चाहिँ के थाहा छ त भन्दाखेरि है ग्रेभिटेसनल फोर्स बिट्विन टु बडी है, दुईटा चाहिँ अब सन र अर्थ भयो, यो सन र अर्थ भयो है। हामीलाई के मात्रै थाहा छ भन्दाखेरि यो चाहिँ ग्रेभिटेसनल फोर्स चाहिँ यिन दुईटाको मासमा डिपेन्ड गर्छ भनेर थाहा छ है, मासमा डिपेन्ड गर्छ। ठिक छ, एउटालाई m1 भने एउटा अर्कोको मास m2 भने, यसको मास m1 यसको मास m2, यसमा डिपेन्ड गर्छ भनेर मात्रै थाहा छ मासमा। अर्को कुरा के थाहा छ त, उनीहरूको बिचको डिस्टेन्समा पनि डिपेन्ड गर्छ भनेर पनि थाहा छ है। अब कसरी डिपेन्ड गर्छ त्यो हामीलाई थाहा छैन फेरि है, यतिमा थाहा छ। जस्तै अब m स्क्वायरमा डिपेन्ड हुन्छ कि हैन, मासको स्क्वायरमा डिपेन्ड हुन्छ कि डिस्टेन्सको स्क्वायरमा डिपेन्ड हुन्छ कि कसरी चेन्ज हुन्छ त्यो कुरा थाहा छैन हामीलाई फेरि। कुरा बुझिन्छ? खालि यति मात्र थाहा छ कि मासमा डिपेन्ड गर्छ, मासमा डिपेन्ड डिस्टेन्समा डिपेन्ड गर्छ भनेर है। अब त्यो कसरी निकाल्ने त भन्दाखेरि डाइमेन्सनली निकाल्न सजिलो हुन्छ। डाइमेन्सनली निकाल्न, जस्तै मैले फोर्सको डाइमेन्सन के भयो त, फोर्सको डाइमेन्सन हो हाम्रो m/l/t-2 फोर्सको डाइमेन्सन है। भने पछाडि यहाँ के हुनु पर्यो त, मास इन्टु एक्सिलरेसन हैन हो, ठिक छ। भने पछाडि फोर्स इक्वल टु फोर्सको डाइमेन्सन अनुसार यहाँ चाहिँ मासको चाहिँ के हुनु पर्यो त, दुईटै मासमा अब त्यही तरिकाले डिपेन्ड गर्नु पर्यो कि दुवै मास m1 m2 दुवै माथि लेख्न पर्यो यसरी है, पावर 1 मा लेखेको छौँ। ठिक छ। अब यहाँ हेरौँ, डिस्टेन्समा आयो तर टाइमको कुरा छ त, यहाँ टाइम त छँदै छैन, यहाँ टाइमको पनि डाइमेन्सन आइरहेछ त्यहाँ। भनेपछि एउटा कन्स्टेन्ट चाहिन्छ त्यहाँ, जुन चाहिँ के हुनु पर्यो त, डाइमेन्सन हुनु पर्यो त्यसको है। त्यो डाइमेन्सन के आउनु पर्यो त भन्दाखेरि t को पावर -2 आउनु पर्यो त्यसमा, त्यो चाहिँ यहीँबाट आउँछ। ठिक छ। मास चाहिँ के हुनु पर्यो त, पावर -1 हुनु पर्यो, किनभने यहाँ दुईटा हुन्छ, एउटा 1 पावर 2 जान्छ यहाँ हैन, तर यहाँ 2 छैन 1 छ, भनेपछि एउटा चाहिँ यहीँबाट आउँछ -1। ठिक छ। र डिस्टेन्स पनि आउनु पर्यो। यो चाहिँ यहाँबाट अलिकति यो वाला केसमा चाहिँ अलिकति यहाँबाट गाह्रो भयो डाइमेन्सनली गर्न, रिलेसन पत्ता लगाउन यहाँबाट अलिकति गाह्रो भयो, किनभने यहाँ हामीले चाहिँ जीलाई इन्ट्रोड्युस गरेनौँ है, जीलाई इन्ट्रोड्युस गरेनौँ, त्यही भएर यो फर्मुलाको लागि चाहिँ गाह्रो भयो। सबै फर्मुला निकाल्न मिल्छ भनेको चाहिँ होइन, सबै फिजिकल रिलेसन डाइमेन्सनली आउँछ भनेको चाहिँ होइन यो। ठिक छ। तर चाहिँ यस्तो रिलेसन, जस्तै टाइम पिरियड इक्वल टु, यो पछि पढ्छौ, अहिले यहाँ बुकमा दिएको छ त्यही वाला इक्जाम्पल, त्यही वाला गरिदिरहेको छु मैले, L/G टाइम पिरियड, सिम्पल पेन्डुलमको टाइम पिरियड हो यो है। त्यो केमा डिपेन्ड गर्दो रहेछ भन्दाखेरि सिम्पल पेन्डुलम जब पढ्छौ सिम्पल हार्मोनिक मोसनमा, त्यतिखेर यो चाहिँ यो फर्मुला डिराइभ गर्नुपर्छ, पछि पढ्छौँ यो है। सिम्पल हार्मोनिक मोसन च्याप्टरमा पढिन्छ
सिम्पल हार्मोनिक मोसन, पिरियोडिक मोसन भन्ने पनि भयो। अब च्याप्टरको नाम के छ है, सिलेबस चेन्ज गरेको गरी गर्छ, च्याप्टरको नाम मात्रै चेन्ज गर्ने गर्छ। अब हेरौँ यहाँ, त्यो भनेको लेन्थ भनेको यो डोरीको लेन्थ हो, थ्रेडको। एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको अर्थको एक्सेलरेसन ड्यु टु ग्राभिटी भइहाल्यो, किनभने अर्थमा एक्सपेरिमेन्ट गरिएको छ, मतलब अर्थकै कुरा गरिन्छ हामीले जहिले। अब अरू के छ त, यो टाइम पिरियड भनेको यहाँदेखि गएर फेरि फर्केर यहाँसम्म आइपुग्न कति टाइम लाग्छ, एउटा कम्प्लिट हैन, यो पोजिसनबाट सुरु भयो भने यहाँदेखि गएर यहाँ फेरि फर्केर यहीँ कति टाइम लाग्छ, त्यो टाइम पिरियड भयो। 2π भनेको त थाहा छ, कन्स्टेन्ट हुन् दुवै हैन। भने पछाडि जुन यो अन्डर रुट यहाँनेरि आएको छ, यो अन्डर रुट, त्यो कसरी थाहा भयो कि अन्डर रुट नै हुन्छ भनेर है, अन्डर रुट नै हुन्छ भनेर कसरी थाहा भयो त? लेन्थमा डिपेन्ड गर्छ, एक्सेलरेसन ड्यु टु ग्राभिटीमा डिपेन्ड गर्छ, त्यो त थाहा भयो है, एक्सपेरिमेन्ट गरेर थाहा हुन्छ। अन्डर रुटमै हुन्छ भनेर त्यो कसरी गर्न सकिन्छ भन्दाखेरि हामीले के थाहा छ भन्दाखेरि टाइम पिरियड चाहिँ मासमा डिपेन्ड गर्छ भनेर एज्युम गरेको, मासको उसमा है, नगर्न पनि सक्छ। ए को पावर, ए को भ्यालु चाहिँ 0 आयो भने के बुझ्नु पर्यो, एम को पावर 0 मासमा डिपेन्ड गर्दैन भन्ने कुरा बुझ्नु पर्यो। अहिले चाहिँ हामी गर्छ भनेर एज्युम गरेको, मास भनेको त्यो बबको मास, यसो बब छ नि, यो हो, यसको जति मास छ त्यही अनुसारको टाइम पिरियड हुन्छ कि भनेर त्यो गरेको हो हैन। यदि मासमा डिपेन्ड गर्दैन भन्ने कुरा चाहिँ, अब यल को पावर बी, लेन्थ जति कति लामो, अब जति लामो भयो त्यति हुने हो कि टाइम पिरियड बढी अथवा घटी हुने हो कि लेन्थ अनुसार हैन, त्यो लेन्थ को पावर बी, त्यस्तै एक्सेलरेसन ड्यु टु ग्राभिटी जी को पावर सी। ठिक छ, यसरी तीनवटामा चाहिँ गरियो, मास, लेन्थ र जी। जी भित्रै के आयो त, टाइम साइम, यिनीहरू यहीँ आउँछन्, त्यही भएर टाइम साइम छुट्टै गरिएन है। त्यो टाइम पिरियड नै निकाल्न खोजेको, टी भनेको, टी के भयो त, एम को पावर ए, यल को पावर बी र जी को पावर सी। जब यो डाइरेक्टली प्रोपोर्सनल आउँछ नि तब सिधै मल्टिप्लाई गर्दा हुन्छ। डाइरेक्टली प्रोपोर्सनलको मिनिङ यदि थाहा छ भने है, डाइरेक्टली प्रोपोर्सनलको मिनिङ मल्टिप्लाई गर्न मिल्छ भनेर, एडिसन गर्न चाहिँ मिल्दैन है, एडिसन गर्न चाहिँ मिल्दैन। ल अब यहाँ टी इक्वल टू कन्स्टेन्ट लेख्न सकिन्छ, के एम को पावर ए, यल को पावर बी, जी को पावर सी। ठिक छ, यति गर्न सकियो। त्यसपछि अब डाइमेन्सन लेखौँ। डाइमेन्सन टाइमको टी भयो, के भनेको कन्स्टेन्ट हो, त्यसको डाइमेन्सन लेखिएन हामी। मासको पावर ए, एम को पावर ए भयो, क्यापिटल एम लेख्ने है, लेन्थ क्यापिटल एल लेख्ने, को पावर बी, एक्सेलरेसन ड्यु टु ग्राभिटी, मास, लेन्थ, टाइम, मास 0 भयो, लेन्थ 1 भयो, टाइम टी को पावर -2 भयो, यो पावर सी लेखिदिएँ। अब के हुनुपर्छ त, यताको डाइमेन्सन र यताको डाइमेन्सन के हुनुपर्छ त, बराबर हुनुपर्छ है, बल्ल अब हामीले चाहिँ फिजिकल क्वान्टिटीको उ गर्न सकिन्छ। किनभने यहाँ हामीले इक्वल टु साइन जुन लेखेको छौँ त्यो इक्वल टु साइनले के डिनोट गर्छ त भन्दाखेरि यताको डाइमेन्सन र यताको डाइमेन्सन के हुनुपर्छ त, सेम हुनुपर्छ, बराबर हुनुपर्छ। भने पछाडि यहाँनेरि चाहिँ एम भनेको के छ त, एम भनेको 0 छ, यल भनेको के छ त 0 छ, टी भनेको 1 छ। एमएल टी बाहेक अरू केही छ त यहाँ छैन। यहाँ अब जोड्ने ए प्लस 0 ए भयो, यल बी प्लस 1 बी प्लस 1 भयो, टी माइनस यो सी हो है, यो सी हो, किनभने 1 इन्टु सी, 1 र सी ले मल्टिप्लाई गर्नु पर्यो नि, बी प्लस सी -2c भयो। यति भइसके पछाडि अब हेरौँ, कम्पेयर गर्ने, माससित कम्पेयर गर्ने, 0 ए सित भयो, ए इक्वल टु 0 आइहाल्यो, कम्पेयरिङ भनेर लेख्ने
comparing the power of corresponding dimension भन्दा पनि डाइमेन्सन भन्न पाइएन, corresponding variable mass length time b plus c is equal to के हुनु पर्यो 0 हुनु पर्यो, अर्को -2c is equal to 1 हुनु पर्यो। यहाँबाट के आयो त c is equal to -1/2 आयो। अब यहाँबाट b को भ्यालु आउँछ b is equal to -c भनेको +1/2, b र c को भ्यालु आयो। 1/2 भनेको के भयो त भन्दाखेरि मास t इज डाइरेक्टली प्रोपोर्सनल टु m को पावर 0, मासमा डिपेन्ड गर्दैन हैन। यहाँनेरि यसरी गर्न सकिन्छ सिधै फर्मुलाबाट t इज इक्वल टु k m को पावर a l को पावर b g को पावर c छ, जुन के भयो त k m को पावर 0 l को पावर 1/2 र g को पावर -1/2। त्यो भनेको के हो, m को पावर 0 भनेको 1 भइहाल्यो, k पावर 1/2 भनेको अंडर रुट हो भनेको थाहा भयो है, अंडर रुट l अंडर रुट डिवाइड बाई अंडर रुट g र यो कन्स्टेन्ट k इज इक्वल टु के भयो त 2 पाई हो भनेर आफै थप्नु पर्यो है। द भ्यालु अफ k इज फाउन्ड टु बी 2 पाई बाई एक्सपेरिमेन्ट भनेर थप्नु पर्यो आफै। अर्को हेरौँ, अर्को के छ त भन्दाखेरि टु कन्भर्ट भ्यालु अफ अ फिजिकल क्वान्टिटी फ्रम वान सिस्टम अफ युनिट्स टु एनदर सिस्टम। यो फिजिकल क्वान्टिटीलाई एउटा सिस्टमबाट अर्को सिस्टममा के गर्न पर्यो त कन्भर्ट गर्नु पर्यो भने त्यतिखेर पनि यो डाइमेन्सनलको गर्न सकिन्छ भनेर भनेको छ है। अब कहिलेकाहीँ के सोधिन्छ भन्दाखेरि इक्जाममा मात्र के सोधिन्छ भन्दाखेरि एप्लिकेसन अफ डाइमेन्सनल एनालाइसिस, त्यही पनि थोरै मार्क्समा 2 मार्क्समा सोध्न सक्छ। त्यतिखेर हेडिङ मात्रै लेख्दा हुन्छ टपिक, किनभने त्यहीबाट क्लियर अन्डरस्ट्यान्डिङ छ, इक्जाम्पल दिएर बुझाउनु पर्ने कुरा हुँदैन यहाँ है। टु चेक द करेक्टनेस अफ फिजिकल रिलेसन भन्यो भने बुझिहाल्छन् जसले पनि, इक्जाम्पल दिएर यो स्टुडेन्टलाई बुझाउने काम हो। कहिलेकाहीँ सो विथ इक्जाम्पल भनौँ भने बल्ल इक्जाम्पल दिएर बुझाउने हो है, नत्र भने हेडिङ मात्रै लेख्दा हुन्छ। अब टु कन्भर्ट अ फिजिकल क्वान्टिटी एउटा सिस्टमबाट अर्को सिस्टम, केजीबाट केमा लानु पर्यो, केजीबाट उसमा लानु पर्यो, जस्तै ग्राममा 1 किलोको कति ग्राम हुन्छ भनेर है। यहाँनिर जुल र अर्जको गरिदिएको छ, 1 जुल बराबर 10⁻⁷ अर्ज हुन्छ भनेर, जुन हामीले पढेको थियौँ है 9 क्लास 10 क्लासमा, त्यसको चाहिँ यहाँनिर गरिदिएको छ। त्यो गर्ने हो कि त्यो गर्दा ठिक हुन्छ है। यो गर्दै पछाडि केजीलाई ग्राममा लाने त कुनै ठुलो कुरो भएन है। त्यो भनेको हामीले के लेख्न सकिन्छ त भन्दाखेरि केजी जुललाई यता अर्जलाई यतापट्टि। अब 10⁻⁷ छ, त्यो भनेको n2 भनेर लेखौँ सुरुमा, जुल भनेको n1 भनेर लेखौँ सुरुमा है। अब n1 भनेको 1 हो, पहिला पुट गरिहालौँ। n1 भनेको 1 जुल बराबर कति अर्ज हो भनेर हामीलाई थाहा छैन, n1 इक्वल टु 1 हो चाहिँ त्यो चाहिँ हामीले पुट गरिहालौँ। n2 भनेको चाहिँ कति हो त्यो निकाल्नु पर्यो। अब ठिक छ, ठिक छ यहाँसम्म ठिक छ। अब भनेपछि n1 जुलको के हो त भन्दाखेरि वर्कको यो युनिट हो है, m1 l1 र t1 भनेर चाहिँ हामीले मास लेन्थ टाइम, यता पनि हाम्रो चाहिँ मास लेन्थ टाइम, अर्ज पनि के हो त इनर्जीको युनिट नै हो, त्यही भएर मास लेन्थ टाइम नै हुन्छ, यसको पनि डाइमेन्सन मास लेन्थ टाइमको उसमा आउँछ है, मास लेन्थ टाइमको। त्यो भनेको यहाँ के भयो त एबिसी र एबिसी डाइमेन्सन के हुनुपर्छ त सेम हुनुपर्छ है, खाली उसको अगाडिको भ्यालु मात्रै फरक जाने हो, डाइमेन्सन त के हुन्छ त सेम हुन्छ।
युनिट मात्रै फरक हुने हो है। जस्तै 1 kg भन्यो भने यसको डाइमेन्सन कति, m को पावर 1। 1 ग्राम भन्यो भने यसको डाइमेन्सन कति, m को पावर 1। केजी भन्यो भने m, g भन्यो भने m भयो है। त पहिला हामीले पढिसकेका छौँ युनिटसित केही लेना देना हुँदैन भनेर डाइमेन्सनको पहिला हामीले पढिसकेका छौँ। त्यही भएर यसमा पनि m2 l2 t2 त लेख्ने हो, पावरमा के छ त सेम हुन्छ, उतापट्टि जे हुन्छ यतापट्टि पनि त्यही हुन्छ, पहिल्यै पढिसकेको छौँ है। अब n2 निकाल्ने हो हामी। n2 इक्वल टु के भयो त n1 है, डिभाइड गर्न पर्यो m1 a l1 t1 b c भइहाल्यो, डिभाइड गर्न पर्यो m2 l2 t2 a b c। यस्तो भयो भयो। छुट्टा छुट्टै गर्न पाइन्छ कि पाइन्न, अब पाइन्छ है। मल्टिप्लाई डिभाइडमा छ भने छुट्टा छुट्टै गर्न पाइयो। ए बी सी छ, डिभाइड बाई डिइएफलाई हामीले ए बाई ई बी बाई डी जता पनि हामी गर्न सक्छौँ, जता जता लगे पनि भयो है। एलाई ईले डिभाइड गर्ने, बीले जसरी गर्दा पनि हुन्छ है। हामीले मासलाई मासले, लेन्थलाई लेन्थले, टाइमलाई टाइमले गर्छौँ। अब यहाँनिर m1 बाई m2 ए भइहाल्यो, यसलाई होल ए लेखौँ, m1 बाई m2 होलको पावर ए। त्यस्तै l1 बाई l2 होलको पावर b, t1 बाई t2 होलको पावर c भयो। ठिक छ, ठिक छ, यहाँसम्म ठिक छ है। n1 भनेको 1 हो, त्यो हामीले पहिल्यै वहाँ उ गरिसकेका छौँ, 1 हो। m1 मास भनेको के छ त यहाँ केजीमा छ, 1 केजी राखौँ। ठिक छ, 1 केजी। उतापट्टि के गर्नु पर्यो त, अर्जको लागि हामी पनि ग्राम हुन्छ होइन, अर्ज भनेको ग्राममा हुन्छ, 1 ग्राम, किनभने अर्ज पनि त्यो 2 ग्राम 3 ग्रामको हुनु, युनिट हुनु पर्यो। युनिट भनेको 1 है। अब जस्तै लेन्थ पनि केमा हुन्छ, यहाँ मिटरमा हुन्छ, त 1 मिटर, युनिट लिनु पर्यो, युनिट 1। यहाँ केमा हुन्छ त लेन्थ भन्दाखेरि सेन्टिमिटरमा हुन्छ है। र टाइम जहिलेसुकै सेकेन्डमा हुन्छ, त्यही भएर यहाँ 1 सेकेन्ड कुनै फरक परेन। ठिक छ, यहाँसम्म ठिक छ है। अब हेरौँ यहाँनिर, हेरौँ, यहाँबाट यता लेखौँ मैले। अब केजीलाई ग्राममा लगिदिउँ होइन, केजीलाई अब ग्राममा लगिदिउँ। यो एकदमै सजिलो छ। अब यो 1000 ग्राममा लगिदिएँ, ग्राम ग्राम क्यान्सल भइहाल्यो, त 1000 आइहाल्यो होइन। यो मिटरलाई 100 सेन्टिमिटर भइहाल्यो, 1 सेन्टिमिटर 100। अब 1 सेकेन्ड 1 भयो, 1 पर सी भयो। ठिक छ, एबिसी मैले 1000 × 100 है, बाहिर आयो। ठिक छ, र सबैको पावर के भयो त 1 1 1 भयो, 1 को पावर ए है। यहाँनिर यसरी 1 को पावर 1000 को पावर पनि ए नै हुन्छ, त्यो अनुसार चाहिँ है 1। अब यो के भयो भन्दाखेरि 1000 भयो, 1000 को पावर ए, 100 को पावर बी र 1 को पावर सी भयो। ग्राम ग्राम काट्यो, सेन्टिमिटर सेन्टिमिटर काट्यो, सेकेन्ड काट्यो। र हामी यहाँ पहिले लेख्नु पर्थ्यो है, एबिसी भनेको के हो, फोर्स, यो वर्कको डाइमेन्सन हो। त्यही भएर वर्कको डाइमेन्सनमा के हुन्छ, यता हेर्ने वर्कको डाइमेन्सन के छ, वर्कको डाइमेन्सन यहाँ हेर्न सकिन्छ। m1 l2 t को पावर -2 भनेपछि 1 2 -2 है, 1 2 -2 m1 l2 -t -2
यो 1 भयो, L2 t minus 2, m1 L2 t minus 2, ठिक छ। भने पछाडि 1000 को पावर 1, 100 को पावर 2, सेकेन्ड को 1 को पावर -2, भने पछाडि 1000 दुईवटा जिरोको 4वटा भयो, स्क्वायर गर्दा पछाडि 4वटा जिरो हुन्छ, 4 3 7वटा जिरो भयो, 10 to the power 7 भयो। n2 को भ्यालु के आयो त 10 to the power 7। अब यो इक्जाममा गर्दाखेरि ठिक छ, हामीले n2 को भ्यालु निकालिरहेछौँ, त्यो चाहिँ के हुनुपर्छ त कन्स्ट्यान्ट हुनुपर्छ 10 to the power 7। पछाडि यता झुक्केर युनिट आयो भने बिग्रिहाल्यो, त्यो ध्यान दिनुपर्ने कुरा हो। इक्जाममा मिस्टेक नगर्नको लागि के कुराहरू ध्यान दिनुपर्छ त्यो कुरा हो है। गर्न त गर्छौँ तर ध्यानपूर्वक गर्दैनौँ हामी। यस्तो सजिलो छ भन्छौँ, झुक्केर पनि पछाडि युनिट ल्याउने होइन, n2 को भ्यालु निकाल्ने हो 10 to the power 7, बस भइयो। कन्भर्ट गर्न सोध्छ यो इक्जाममा है, कन्भर्ट गर्न सोध्छ। अब अरू सोध्छ फेरि यो जुल र अर्ज भयो है। अब न्युटनलाई डाइनमा कन्भर्ट गर्न सोध्छ, सबैको सिजिएस थाहा हुनुपर्छ है। अब पहिल्यै भ्यालु नै थाहा छ भने, जस्तै 1 न्युटनको 10 to the power 5 डाइन हुन्छ भनेर पहिल्यै थाहा छ भने भेरिफिकेसन भयो, मैले ल्याएको एन्सर चाहिँ करेक्ट छ भनेर थाहा भयो है, पहिल्यै यदि भ्यालु थाहा छ भने। अब 10 to the power 7 आयो, यहाँ 10 to the power 7 अर्ज भनेर आयो, तर पहिला मलाई थाहा थिएन। अब झुक्केर मेरो यहाँ 10 to the power 6 आयो, कहीँ मिस्टेक भयो, कहीँनिर यहाँ केही क्यालकुलेसन मिस्टेक भयो, 10 to the power 6 आयो भने म त त्यसलाई यदि मलाई थाहा छैन भने म त्यसैलाई करेक्ट एन्सर मानेर बस्छु नि त, बस्दैन। तर मलाई यदि 1 जुल बराबर 10 to the power 7 अर्ज हुन्छ भनेर थाहा भएको भए है, मेरो यहाँ कहाँनिर 10 to the power 6 आयो भने मेरो यहाँ कहाँनिर मिस्टेक भयो भनेर खोज्छु कि खोज्दैन म। त्यही भएर भ्यालु थाहा भयो भने धेरै सजिलो हुन्छ सबैको। न्युटनको डाइन, अरू के छ, फोर्स, जुलको, त्यो पावरको हेर्ने, सबैको हेर्ने। यहाँ कुरा बुझिँदैन? सबैको हेर्ने, सबैको। अब जाउँ अर्कोमा, टु डिटरमाइन द डाइमेन्सन अफ अ कन्स्टेन्ट। कुनै पनि कन्स्टेन्टको डाइमेन्सन कति छ भनेर कसरी डिटरमाइन गर्ने। जस्तै ग्रेभिटेसनल कन्स्टेन्ट, अघि ग्रेभिटेसनल कन्स्टेन्ट आएको F इक्वल टु gm1 m2/r² भनेर जुन थियो हाम्रो है। अब यो ग्रेभिटेसनल कन्स्टेन्टको डाइमेन्सन कति हुन्छ भन्नुको मतलब बराबर त गराउनु पर्यो। कसरी गर्ने भन्दाखेरि यो डाइमेन्सनल एनालाइसिसबाट गर्ने। जी को डाइमेन्सन के हो भनेर पत्ता लगाउनु पर्यो भने हामीले कसरी गर्ने त, डाइमेन्सनल एनालाइसिसबाट गर्ने। डाइमेन्सनल एनालाइसिस भनेको यताको डाइमेन्सन के छ, यताको डाइमेन्सन के छ र प्रिन्सिपल अफ होमोजिनिटी लगाएर। प्रिन्सिपल अफ होमोजिनिटी भनेको के हो, लेफ्ट ह्यान्ड साइडमा जे डाइमेन्सन हुन्छ राइट ह्यान्ड साइडमा पनि त्यही डाइमेन्सन हुनुपर्छ भन्नु परेन, सिधै बाई द प्रिन्सिपल अफ होमोजिनिटी भन्ने बित्तिकै बुझियो। कुरा बुझिन्छ? बाई द प्रिन्सिपल अफ होमोजिनिटी भन्ने बित्तिकै कुरो चाहिँ बुझियो। त्यो लेफ्ट ह्यान्ड साइडमा जे डाइमेन्सन हुन्छ राइट ह्यान्ड साइडमा पनि त्यही हुनुपर्छ भनेर एक्सप्लेन गर्न चाहिँ परेन। अब सिधै के गरिदिने त यहाँ भन्दाखेरि जी इक्वल टु के भयो त F/r²/m1 m2 भइहाल्यो। अब डाइमेन्सन लेखिदिउँ सबैको। फोर्सको के हो mLT - 2 भइहाल्यो। आर भनेको के भयो त डिस्टेन्स L2 भइहाल्यो। मास भनेको m, मास भनेको m। कति भयो त भन्दाखेरि मासको पावर 1 - 2 भयो। यहाँ 1 छ, यहाँ 1 + 1 2 भयो, 1 - 2। L भनेको के 1 + 2 भयो, दुईटा पावर एडिसन भयो। टी भनेको -2 मात्रै भयो। कति भयो त भन्दाखेरि m को पावर -1, L को पावर 3, टी को पावर -2। ग्रेभिटेसनल कन्स्टेन्टको डाइमेन्सन यसरी निकालियो। कसरी भन्दाखेरि डाइमेन्सनल एनालाइसिसबाट।
सोध्छ सोध्छ सबैको निकाल्न भन्छ यो। पछि पछि अरू अरू च्याप्टर पढ्दै गइन्छ त्यहाँबाट पनि सोध्न सक्छ। अब लिमिटेसन के हुन्छ त फेरि? लिमिटेसन के हुन्छ भन्दाखेरि म पहिला पनि एक दुईवटा पोइन्ट त भनिसकेको छु है। यसले अब यहाँ लेखिएको पोइन्टहरू हेरौँ। यसले के गर्दैन भन्दाखेरि कम्प्लिट इन्फर्मेसन दिँदैन। इन्फर्मेसन अबाउट द डाइमेन्सनल लेस कन्स्टेन्ट हो। डाइमेन्सन लेस कन्स्टेन्टहरू जति पनि छन्, डाइमेन्सन लेस डाइमेन्सन नभएका कन्स्टेन्टहरू के हुन्? पाई, एप्साइलन नट, म्यु नट हैन, जुन यिनीहरू कन्स्टेन्टहरू छन् यिनीहरूको के दिँदैन भन्दाखेरि इन्फर्मेसन केही भन्न सक्दैन उसले है। अर्को के? इफ अ क्वान्टिटी डिपेन्ड्स अन मोर देन 3 फ्याक्टर्स ह्याभिङ डाइमेन्सन द फर्मुला क्यानट बी डिराइभ। बुझियो? यहाँ कुनै पनि क्वान्टिटी चाहिँ 3वटा फ्याक्टरमा डिपेन्ड गर्यो भने, डाइमेन्सन भएका फ्याक्टरमा डिपेन्ड गर्यो भने 3वटासम्म ठिक थियो, 3वटा भन्दा बढी फर्मुला चाहिँ डिराइभ गर्न सकिँदैन। जस्तै फर इक्जाम्पल के लिन सकिन्छ यसबाट? यसमा कुन इक्जाम्पल लिन सकिन्छ? कुन फर्मुला डिराइभ गर्न डाइमेन्सनली डिराइभ गर्न सकिँदैन भनेर? यो त भेटिएन है। मैले भिडियो यो रेकर्डिङ पज गरेर चाहिँ खोजेँ तर भेट्न चाहिँ भेटेन है। अब जस्तै धेरैवटा डाइमेन्सन फ्याक्टरमा डिपेन्ड गर्ने। जस्तै अब मैले ग्राभिटेसनल फोर्स इक्वल टु gm1 इन्टु m2 बाई d² लेखेँ भने यो 3वटा भन्दा बढी फ्याक्टर भयो कि भएन? यो भन्दाखेरि भएन है। 3 भन्दा बढी फ्याक्टर ह्याभिङ डाइमेन्सन भनेछ, भएन है। यसमा चाहिँ हामीले जेनरली एफको अब जीको डाइमेन्सन थाहा हुँदैन, ठिक छ? जीको डाइमेन्सन त हामीले निकाल्नु पर्ने हुन्छ है। फर्मुला करेक्ट छ कि छैन भन्ने कुरा चाहिँ अब यो यही फर्मुला अब हुन त डाइमेन्सनली एनालाइसिसबाट निकाल्न सकिएन, तर चाहिँ क्वेसनले भने अनुसार चाहिँ यो चाहिँ होइन है। उसले चाहिँ 3 फ्याक्टर भनेको थियो, यहाँनिर चाहिँ हाम्रो के छ त 3 फ्याक्टरभन्दा बढी भनेको थियो डाइमेन्सन। जस्तै यो मास भयो एउटा फ्याक्टर, अर्को मास भयो अर्को फ्याक्टर, र यो डी भयो होइन, डी भयो। र हुन त यो जीको पनि डाइमेन्सन छ है, तर जी चाहिँ के भयो त फ्याक्टर भएन। जी त कन्स्टेन्ट हो, जीमा डिपेन्ड गर्दैन। एफ केमा डिपेन्ड गर्छ त? एम मास, दुईटाको मासमा डिपेन्ड गर्छ। यिनीहरू फ्याक्टर भए र डिस्टेन्समा डिपेन्ड गर्छ, यिनीहरू के भयो? 3वटा फ्याक्टर भए। जी चाहिँ डाइमेन्सन छ तर यो जी चाहिँ फ्याक्टर भएन, त्यो सबैको लागि कन्स्टेन्ट हुन्छ। मतलब फोर्स चाहिँ जीमा डिपेन्ड गर्दैन है। जी किनभने युनिभर्सल्ली कन्स्टेन्ट छ, किन जी अनुसार फोर्स चाहिँ चेन्ज हुनुपर्ने? नत्र जीको भ्यालु अनुसार फोर्स चेन्ज हुन्थ्यो, तर जीको भ्यालु नै चेन्ज हुँदैन होइन। यहाँ भ्यालु चेन्ज हुने भनेको मास होइन। जस्तै अर्थ र मुनको बिचको फोर्स त्यो अर्थ र मुनको मास अनुसार भयो, उनीहरूको डिस्टेन्स अनुसार भयो है। सन र अर्थ बिचको फोर्स चाहिँ सन र अर्थको मास र डिस्टेन्स अनुसार भयो। त यहाँ 3वटा मात्रै आयो, 3वटा फ्याक्टर आयो जसको चाहिँ 3वटैको के छ त डाइमेन्सन छ। तर यहाँ क्वेसनमा चाहिँ के भनेछ? यदि 3 भन्दा बढी छ यस्ता फ्याक्टरहरू जसको चाहिँ डाइमेन्सन छ भने फर्मुला डिराइभ गर्न सकिँदैन भनेर भनिएको छ। त्यस्तो फर्मुला मैले चाहिँ भेट्दा चाहिँ भेटिनँ है। अब खोज्ने भेटियो भने चाहिँ अब कुनै यो ठुलो कुरा त होइन, यसलाई एक्सेप्ट गर्ने, यसलाई एक्सेप्ट गर्ने, भेरिफाई गर्नु जरुरी छैन। वी क्यानट डिराइभ द फर्मुला containing trigonometric function, exponential function and logarithmic function
यस्ता फर्मुलाहरू हामी डिराइभ गर्न सक्दैनौँ। किन भन्दाखेरि ट्रिग्नोमेट्रिक फङ्सन भनेको sin थीटा cos थीटा यिनीहरू भएका हुन् है। ट्रिग्नोमेट्रिक फङ्सनको भ्यालु के हुन्छ त कन्स्ट्यान्ट हुन्छ, यसको डाइमेन्सन छँदैन। sin थीटाको के हुन्छ त भ्यालु हुन्छ, युनिट हुन्छ त हुँदैन। त्यस्तै एक्सपोनेन्सियल फङ्सन जस्तै 2 को पावर x 3 को पावर y हैन, 2 को पावर sin थीटा हैन, e को पावर x, यस्ता एक्सपोनेन्सियल फङ्सनहरू पनि पावरमा भएका भेरिएबल एक्सपोनेन्सियल फङ्सन भयो है। यस्ता फङ्सन छन् भने पनि यसका के हुन्छन् त यस्ता फर्मुलाहरू हामी डिराइभ गर्न सक्दैनौँ भनिएको छ यहाँ डाइमेन्सनल एनालाइसिसबाट सक्दैनौँ, किनभने उनीहरूको डाइमेन्सनै हुँदैन। कुरा बुझिन्छ? अब 2 को पावर x भन्यो भने यसको कति डाइमेन्सन, यसको सिधा भ्यालु हुन्छ, यो कन्स्ट्यान्ट त होइन। x अनुसार x को भ्यालु अनुसार यसको भ्यालु हुन्छ, कन्स्ट्यान्ट होइन यो है। तर चाहिँ यसको चाहिँ डाइमेन्सन छैन। द एक्ज्याक्ट फर्म अफ रिलेसन क्यान नट बी लग्रारिथमिक भनेको लग को पावर 10 लग को पावर बेस 2 जे पनि हुनसक्छ बेस है, बेस अनुसार। जस्तै हामीले 2 को पावर x 3 को पावर y यस्तो यस्तो गऱ्यौँ नि हैन, त्यो अनुसार हो। ठिक छ। जस्तै e को पावर x भयो भने log टु द बेस e छ है, इक्वल टु y छ भने है, e को पावर x इक्वल टु y छ भने x इक्वल टु log e y हुन्छ। ठिक छ। र यो नेचुरल लग भन्छ यसलाई ln ले हामीले रिप्रेजेन्ट गर्छौँ। कुरा बुझिन्छ? हो, यस्तोलाई लग्रामेटिक फङ्सन भन्छ, लग्रामेटिक फङ्सन भन्छ, लग्रारिथमिक। अर्को के छ, द एक्ज्याक्ट फर्म अफ रिलेसन क्यान नट बी डेभलप्ड वेन देयर आर मोर देन वान पार्ट इन एनी रिलेसन भनेको छ। र एक्ज्याक्ट फर्म अब यो बुझ्नमा चाहिँ अब के आयो भन्दाखेरि जस्तै कुनै पनि अब जस्तै फर्मुला हुन्छ हैन, त्यो एउटा टर्म हुन्छ प्लस गरेर अर्को टर्म पनि आयो भने हैन, जुन कुनै पनि रिलेसन छ, यो मैले f चाहिँ यतिकै लेखिदिएँ है, मानौ अब कुनै पनि रिलेसन छ यस्तै फर्मुला डिराइभ गर्नु छ हैन, त्यो चाहिँ यस्तो प्लसको टर्ममा चाहिँ यता पनि छ भने यस्तै हैन, वान पार्ट एउटा पार्ट भन्दा बढी छ भने एक्ज्याक्ट रिलेसन के हो त भनेर पत्ता लगाउन चाहिँ अलिकति गाह्रो हुन्छ, मतलब पत्ता लगाउनै सकिँदैन भन्ने किसिमले चाहिँ यो बुझियो है। अब एक्ज्याक्ट के भन्न खोजेको त्यो चाहिँ अलिकति यो वान पार्ट भनेको छ है, त्यही भएर अलिकति यो मलाई पनि आइडिया चाहिँ भएन है। र अर्को पोइन्ट भने चाहिँ फिजिकल हो कि भेक्टर हो कि स्केलर हो त्यो पत्ता लगाउन सकिँदैन, किनभने स्केलर भेक्टर दुवैको के छ त डाइमेन्सन सेम छ, स्पिड र भेलोसिटी दुवैको के छ त सेम छ है। ल अहिलेलाई हामी यति नै गरौँ। अब च्याप्टर यो सक्यो, च्याप्टर 1 है, 3वटा भिडियो गरेर। र चाहिँ सेयर चाहिँ गर्नु होला है, सेयर चाहिँ गर्नु होला, आफ्नो साथीहरुसित सेयर चाहिँ गर्नु होला। ल तबसम्म अब इन्जोय गरेर बस्नु होला। अब अर्को च्याप्टर हामी सुरु गर्न भन्दा पहिला यसको एक्सरसाइजहरु चाहिँ गर्छौं है। एक्सरसाइज भन्दा पनि इम्पोर्टेन्ट क्वेशन कस्तो क्वेशनहरु सोधेछ हैन, च्याप्टर 1 बाट कस्तो क्वेशन सोध्छ, त्यो क्वेशनहरु कसरी गर्ने हैन, कति गरे भने कहाँ मिस्टेक हुन सक्छ हैन, के मिस्टेक हुन सक्छ, मार्क्स कति कहाँ मतलब त्यो सबै कुराहरु हामी डिस्कस गर्छौं है। तबसम्म इन्जोय गरेर बस है।